तेर्सो चरणको खेल 17-20 अङ्कमा प्युठान 17-20 जीवन बुढा बुढा क्राइस पाएको हुँदै प्युठानले लिएको छ 21-17 भएको छ। जर्सी नम्बर 4 बागलुङ पलाउट भएको छ। नम्बर 19 21 भएको छ। फेरि पनि आउट 20-21 निकै राम्रो प्लेसिङ बाइस ब्लक आउट भएको छ। 21-22 भएको छ। निकै कडा ब्लकिङ बराबर 22 भेटेको छ बागलुङले। 21-22 पनि एक अङ्क जोड्दै बराबर 22 हलो नपुगेको छ प्युठानले बल पुऱ्याएको छ 23-22 निकै नै कडा स्पाइक बराबर 20 गरे। जारीमा परार जीवन पुनबाट लास्ट बनाएको छ बाग्लु लास्ट बल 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 कन्ट्रोल निकै टाउकामा प्रहार भएको थियो। टाउकामा प्रहार भएको छ बराबर 24 रहेको छ। एकदम रोचक
टू लास्ट बनाएको छ प्युठान 25-24 एक गेम गरेको छ फेरि पनि प्युठानले एक गेम गरेको छ है साथीहरू दुई गेम भाग्नु रहेको छ एक गेम प्युठानले गरेको छ प्युठान तर्फ रहेको छ अब खेउरे भाइ सय बिन्दिज खेल पुनः सञ्चालन हुँदैछ जर्सी नम्बर फोर बागलुङका जर्सी नम्बर फोरबाट खडा स्पाइक गर्दै बागलुङतर्फ चौथो गेम रहेको छ यो चौथो सेटको गेम रहेको छ त्यस्ता फाइभ रहेको छ जर्सी त्यति बेला बागलुङतर्फ नै 2-0 जीवन बुढाबुढा कडा कडा स्पाइक प्युठान यति बेला अङ्क प्युठान तर्फ रहेको छ 1-2 जर्सी नम्बर फोर कन्ट्रोल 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 भएन अङ्क जोडिएको छ प्युठान तर्फ नभएर बागलुङ तर्फ एक अङ्कमा प्युठान तीन अङ्कमा बागलुङ जीवन बुढाबुढा स्पाइक साइड खातामा एक अङ्क जोडिएको छ अङ्क जोडिएको छ प्युठान तर्फ 2-3 निकै कडा बागलुङ अङ्क जोड्न सफल 4-3 अङ्क जोडिएको छ बराबर 4 अङ्क जोडिएको छ प्युठान तर्फ 5-4 देखेको छैन अङ्क जोडिएको छ प्युठान तर्फ 6-4 अङ्कमा भागलो 6-4 कुमार सिंह Woo!
त्यति बेला अङ्क जोडिएको छ बागलुङतर्फ 5-6 अब कस्तो पेट अङ्क जोडिएको छ प्युठानतर्फ अङ्क प्युठानतर्फ र बागलुङतर्फ बराबर 6 रेलले हरा मान्ने थियो त दुई नम्बरले त्यति बेला एक अङ्क अगाडि लम्किसक्नु भएको छ बागलुङ 7-6 एक अङ्कबाट पनि दुई अङ्क अगाडि पुगिसक्नु भएको छ बागलुङ 8-6 एक अङ्क जोड्न सफल प्युठान अङ्क पुग्यो 7-8 8 बराबर एक अङ्क माथि पुग्न सफल प्युठान 9-8 अङ्क जोड्न सफल बागलुङ 9 बराबर चान्स बोलायो बागलुङलाई चान्स बोल दियो दियो जर्सी नम्बर 9 एक अङ्क जोड्न सफल बागलुङ 10-9 बराबर 10 अङ्क बराबर 10 बराबर 10 एक अङ्क फर्किसकेको छ बागलुङतर्फ 11-10 जालीमा प्रहार अङ्क एक जोडिएको छ प्युठानतर्फ बराबर 11 12-11
यति बेला अङ्क जोड्न सफल प्युठान 13 अङ्कमा 11 अङ्कमा भागलुम 13-11 अङ्क यति बेला बागलुङतर्फ 12-13 यति बेला अङ्क बागलुङतर्फ जोडिएको छ बागलुङको खातामा अङ्क 13 त्यसै गरी प्युठानको खातामा पनि अङ्क 13 रहेको छ नम्बर बल बराबर 13 रहेको छ यति बेलाको समयमा निकै राम्रो जर्सी नम्बर 4 क्राइस स्पाइक 14-1 नम्बर आउने लिड गरेको छ फेरि पनि अङ्क बागलुङतर्फ नै जोडिएको छ बागलुङको खातामा अङ्क पुग्यो 14 त्यसै गरी प्युठान 13 भन्दै थिए बागलुङ 14 अङ्कबाट एक अङ्क प्लस गरी अङ्क 15 पुर्याउनु भएको छ बागलुङ त्यसै गरी प्युठान आयोजक टिम ए 13 हेरी भानु छोक छ क्या ठो मान्छेले बल लेख्छु नि त त्यसले यति बेला अङ्क प्युठानतर्फ नभएर बागलुङतर्फ जोडिएको छ प्युठानतर्फ अङ्क एक अङ्क प्लस हुँदै प्युठान पुर्याउनु भयो 14 त्यसै गरी बागलुङ 15 अनि एक अङ्कको झिनो अन्तर मात्र देख्न सक्छौँ प्युठान त्यसै गरी बागलुङ बिच बाहिरका दर्शकले बल नछोइदिनु हुनको लागि पनि हामी आग्रह गर्दछौँ यति बेला अङ्क 16-14 रहेको छ बागलुङको खातामा अङ्क 16 त्यसै गरी प्युठानको खातामा 14 अङ्क रहेको छ फेरि पनि बागलुङ तर्फ नै नम्बर जोडिएको छ बागलुङको खातामा अङ्क पुग्यो 17 प्युठान 14 फेरि पनि अङ्क बागलुङ तर्फ नै 18-14 प्युठान 14 त्यसै गरी बागलुङ 18 निकै मिठो स्ट्राइक गर्दै प्युठान बागलुङबाट कन्ट्रोल हुन सकेन जसको फाइदा मिलेको छ प्युठानलाई नै प्युठानको खातामा अङ्क 15 रहेको छ त्यसै गरी बागलुङको खातामा अङ्क 18 फेरि पनि अङ्क प्युठानतर्फ नै जोडिएको छ प्युठानको खातामा अङ्क पुग्यो 16 त्यसै गरी बागलुङ 18 दुई नम्बरको अन्तर देख्न सक्छौँ हामी यति बेला प्युठान र बागलुङ बिच फेरि पनि अङ्क
23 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
त्यति बेला चौबिस त्यसै गरी पच्चिस प्युठान बागलुङ चौबिस देख्न सक्छौँ हामी आफ्नो ज्यामलाई हात पारिसक्नु भएको छ दुई ग्याम बागलुङ दुई ग्याम यो पाँचौँ गेम रहेको छ दर्शकहरू एकदम अन्तिम पन्ध्रको गेममा त्यस्तो फाइभको पाँचौँ गेम पन्ध्रमा गेम हुनेछ एकदमै रोचक गेम रहेको छ दुई गेम बागलुङ दुई गेम प्युठानले गरिसकेको छ अब पन्ध्रमा कसले गर्छ हेर्न बाँकी छ खाता खोल्यौ बागलुङ चार नम्बर निकै रोचक रहेको छ खेल चार नम्बर फर्स्ट लाइन हानेको छ जर्सी नम्बर फोर हेलो यति बेला हामी प्राविधिक समस्याको कारण तपाईँको माझमा नम्बर वाचन गर्न सकेका थिएनौ यति बेला नम्बर रहेको छ बागलुङ तिन त्यसै गरी गौमुखी शून्य यो गेम पन्ध्रको हुनेछ जसले पन्ध्र पुऱ्याउनुहुन्छ उनी विजय हुनुहुनेछ जानकारी रहोस् खेलाडीहरूलाई यति बेला प्युठान आफ्नो खाता खोल्न असफल रहनु भएको छ प्युठानको खातामा नम्बर एक त्यसै गरी बागलुङको खातामा तिन यति बेला अङ्क बागलुङतर्फ जोडिएको छ बागलुङको खातामा नम्बर पुग्यो चार त्यसै गरी प्युठान एक आफ्नो खातामा एक अङ्क प्लस गर्दै अङ्क चार पुऱ्याउनु भएको छ प्युठान त्यसै गरी दुई सरी प्युठानको खातामा अङ्क दुई रहेको छ बागलुङको खातामा अङ्क चार चार अङ्कबाट एक अङ्क प्लस गर्दै बागलुङ पाँच अङ्कमा प्रवेश गर्नुभएको छ बागलुङ त्यसै गरी तिन अङ्क गौमुखी भन्दै थिए तिन अङ्कबाट एक अङ्क प्लस गर्दै गौमुखी चार अङ्क पुर्याउनु भएको छ त्यसै गरी पाँच अङ्क बागलुङ Thank you.
यति बेला नम्बर चार पाँच रहेको छ गौमुखीको खातामा नम्बर चार त्यसै गरी बागलुङको खातामा नम्बर पाँच रहेको छ भन्दै थिए पाँच अङ्कबाट एक अङ्क प्लस गर्दै बागलुङ बागलुङको खातामा अङ्क पुग्यो छ त्यसै गरी प्युठान चार हामी यतिखेर दुई अङ्कको अन्तर देख्न सक्छौँ बागलुङ र प्युठान बिच खेलेको
हामी फरक देखिरहेका छौ। स्कोरिङ बोलमा खटिनु भएको होम राणा आफ्नो नृत्य देखाउँदै हुनुहुन्छ यतिखेर। यति बेला बागलुङ तर्फ नम्बर 12, त्यसै गरी प्युठान तर्फ 9 रहेको छ। 12 अङ्कबाट 1 अङ्क प्लस गर्दै बागलुङ 3 अङ्क बनाउनु भएको छ बागलुङ, त्यसै गरी 9 अङ्क प्युठान। यति बेला बागलुङ अन्तिम बिन्दु 24 नभएर 14 बनाउनु भएको छ बागलुङ। भन्दै थिए गौमुखी उहाँमा 1 अङ्क प्लस गर्दै नम्बर 10 पुर्याउनु भएको छ गौमुखी, त्यसै गरी बागलुङको खातामा नम्बर 11 नभएर 14 रहेको छ। यति बेला यो ग्यामबाट बागलुङ विजयी हुनु भएको छ। निकै प्रतिस्पर्धात्मक ग्याम थियो, सकिसकेको छ, अझै पनि हेरौ हेरौ लाग्ने यो ग्याम। यो ग्याम सकिए लगत्तै हामी एउटा नृत्यलाई यहाँनिर जोड्ने छौ। नृत्य गर्न आउँदै हुनुहुन्छ लक्ष्मी